करणजी, कस्तो छ त मार्केट प्रतिको हजुरको दृष्टिकोण, त्यो कुरा बताइदिनु हुन अनुरोध गर्दछु। ओभर टु यु करणजी। वारेन बफेट हजुरको साउन्ड आएन है? पहिला हजुर पनि आउनुहुन्थ्यो मेरोमा सुन्नको लागि, साउन्ड आइरहेको छैन है हजुरको। वारेनजी, एकचोटि लिभ भएर ज्वाइन हुनु न। हेलो, नमस्कार महेशजी। हजुर बल्ल सुन्ने ल, हुन्छ हजुर अहिले त आफ्नो केही भर्खर कुरा उ हजुर। भएको छ कि मेरो हिजो धेरै पछि यसो क्लब हाउसमा अब त्यति अहिले अझै सुन्ने त गरिहाल्छ हिजो, तैपनि धेरै पछि भेट भयो। अहिलेको मार्केटलाई त अब कसरी लिने हो? राम्रै छ, म त सधैँ पोजिटिभ नै छु होइन। घटे पनि पोजिटिभै हुन्छु, बढे पनि पोजिटिभै हो। घट्यो भने किन्ने हो होइन, बढ्यो बढेको बेला बेच्ने हो। त्यही भएर आफू न्युट्रलमा बसेर अब घट्दाखेरि चाहिँ आत्तिने र बढ्दाखेरि चाहिँ मात्तिने चाहिँ त्यति उचित लाग्दैन। अहिलेको मार्केटको माहौल हेर्दाखेरि चाहिँ जति घट्नु घटिसक्यो होइन, करिब करिब 15-16 महिनाको घटाएपछि अलिकति नेप्चेपाती चामिङ आइरहेको जस्तो देखिन्छ। न्युजहरू पनि अब अलि राम्रै पोजिटिभ खालकै न्युजहरू चाहिँ आएको हिसाबले गर्दाखेरि चाहिँ अलिकति यो मार्केट अहिले यो केही विगतमा आएका स्विङ भन्दा चाहिँ अलिकति फरक खालले चाहिँ अलिकति स्टेबल होला कि भन्ने जस्तो देखिन्छ। अहिले हेर्दाखेरि घट्न मानिरहेको छैन पटक्कै होइन, त्यही हिसाबले म चाहिँ केही टाइम चाहिँ पोजिटिभ नै होला कि मार्केट भन्ने जस्तै देख्छु सर। धेरै धेरै धन्यवाद है। हुन्छ, अब केही समअप गरिदिन्छु म, त्यसपछि आज एन्ड गरौँ। अनि अरू जति साथी जोडिन चाहनुहुन्छ, अब म कहिले नेप्से छलफलबाट आउँछु, कहिले काहीँ तपाईँहरूको उसबाट इन्भेस्टर फोरम भन्ने मेरो आफ्नै हो, अब त्यसबाट आउँछु होइन। अनि हजुरहरू जोडिन सक्नुहुन्छ, अब रेगुलर बेसिसमै आएर मार्केटको बारेमा डिफाइन गर्ने केही कुराहरू हजुरको छ भन्ने चाहिँ लिने राख्ने सुन्ने सुनाउने कुराहरू अब रेगुलर बेसिसमै गर्छौँ हामीहरू। मार्केटलाई सरसर्ती हेर्दाखेरि अब जति घट्नुपर्ने थियो होइन, घटिसक्यो लगभग। अझै पनि कतिले तपाईँको लगभग 1800 तल जान्छ कि भनेर हेरेको थियो, तर अब जुन आज लेभल टच गरेर फर्क्यो, त्यसपछि लगभग 1800 तल जाँदैन भन्ने कन्फर्मेसनमा पुगिसकेको छ होइन। नाम चलेको जस्तो अब 2140 प्लस भयो भने चाहिँ तल जाँदैन भन्ने कुरा थियो, अब त्यो देखाइसकेको छ। अब केही करेक्सन आउनु पर्ने भनेर सबैको एक्सपेक्टेसन छ, अब त्यो करेक्सन आइरहेको छैन। किनभने पछि अब हरेक कुराहरू पोजिटिभ छ, अनि डे बाई डे पोजिटिभ कुराहरू भइरहेको छ। जस्तो हिजो भर्खर सेन्ट्रल ब्याङ्कले वर्किङ क्यापिटललाई पनि सम्बोधन गर्यो, त्यसपछि त्योभन्दा अगाडि अब अर्थमन्त्रीलाई भेटेर विभिन्न लगानीकर्ताहरूले आफ्नो कुराहरू सुनाउँदाखेरि अर्थमन्त्री स्वयंले पनि गभर्नर र अर्थ सचिवलाई राखेर यो कुराहरू सम्बोधन गर्नुहोस् भन्नुभयो, र एकदम राम्रो इतिहासकै एकदम राम्रो काम एउटा के भयो भने, पहिलोचोटि होला कि जस्तो मन्त्री परिषदको पहिलो बैठकको पहिलो बुँदामा नै जस्तो पुँजी बजारबारे अध्ययन गर्ने, मनी सप्लाई बढाउने र ब्याज दर घटाउने भन्ने कुरा यसरी सरकारले को इनिसिएसनमा हेर्नुहोस्, अब त्यो चाहिँ कुरा लिएको हुँदाखेरि अब धेरै आम लगानीकर्ताहरू मार्केट प्रति पोजिटिभ छन् है। त्यो तपाईँ हामीले देखेकै हो कतिपय। ए सरी, अलिकति फोन आएर डिस्टर्ब भयो है।
पोजिटिभ हुनुहुन्छ होइन, अब त्यो के कारण भनेपछि कस्तो, अब केही केही रिजनहरू यस्तो छ, जस्तो अब विष्णु पौडेलको पहिलो दुई कार्यकाल हामीहरूले देखिसक्यौँ होइन, अब एक्सपेक्टेसन के छ भनेपछि अब लगानीकर्ताहरूको अहिले पनि राम्रो हुन्छ, अल टाइम हाई छु हुन्छ भन्ने छ, अब सबै कुरा अब पास्ट एक्सपिरियन्सबाट नै हामी फ्युचरको फोरकास्टिङ गर्छौँ, त्यो अब पहिलाकोले पनि देखिसकेको हुनाले चाहिँ अब मनी सप्लाईहरू केही बढेको छैन, इन्ट्रेस्ट रेट घटेको छैन, तर बजारले रियाक्ट गर्न लाइसक्यो कि, एउटा चाहिँ हामीहरू इन्भेस्टरको साइकोलोजीले पनि डिटरमाइन गर्छ होइन, त्यसले नै डिराइभ गर्ने हो। हेर्नु न अब एउटा कुरा के थियो भनेपछि, जस्तो सन्डे 4 अरबको कारोबार भएको थियो होइन, बुधबारसम्म त्यो खातामा आउँछ, क्रेडिटमै किनेको त्यो सेटल हुँदाखेरि मार्केट अलिकति घट्छ कि भन्ने थियो, अब त्यसलाई पनि पचाएर आज 5 अरबको कारोबार भयो भनेपछि त केही लुकेर रहेको अरू सेक्टरमा भएको पैसाहरू चाहिँ बिस्तारै मार्केटमा आउन लागेको रहेछ भनेर हामी बुझ्न सक्छौँ। त्यो भएको कारणले चाहिँ अलिकति विचार गरेर होइन, अब सेक्टरहरू चेन्ज गरेर त्यसरी लगानी गर्नुभयो भनेपछि अब मलाई लाग्छ अब चाहिँ त्यति डराइहाल्नु पर्ने कन्डिसन चाहिँ अहिलेको कन्डिसन अहिलेको लेभलमा छैन। अब एउटा त्यही हो, वेट गरेर बसिरहेको सरकारले विश्वासको मत लिँदाखेरि चाहिँ विश्वासको मत लिँदासम्म चाहिँ वेट गरेर बसौँ भनेर एउटा वेट गरेर बसिरहेको जमात पनि छ होइन, अनि त्यसपछि अर्को चाहिँ अब माघ महिनामा इन्ट्रेस्ट घट्छ कि घट्दैन त्यो बेलासम्म वेट गरौँ भन्ने पनि छ, त्यो बेलासम्म चाहिँ मार्केट चाहिँ अलिकति धेरै माथि जो पुगिसकेको हुन्छ जस्तो लाग्छ मलाई। एक लेभलको मार्केटमा चाहिँ इन्फर्मेसन आएर अलिकति ठुलो इन्भेस्टरहरू त छिरिसकेको हुन्छ, हेर्नुहोस् जसले जे भने पनि अब उनीहरूलाई चाहिँ थाहा भइसकेको हुन्छ, यस्तो यस्तो आउँदैछ पोलिसीमा, यो आउँदैछ, टाइट हुँदाखेरि पनि उनीहरूलाई थाहा भइसकेको हुन्छ, बेचेर बसेको हुन्छ, र लुज हुँदाखेरि अब यो कुरामा लुज हुन्छ भन्दाखेरि चाहिँ उनीहरूलाई थाहा भएर भइसकेको हुन्छ होइन। मैले यत्रो लामो समयसम्म अध्ययन गर्दाखेरि मैले एउटा कुरा के थाहा पाएँ भने, जहिले पनि मार्केटमा तपाईँको नयाँ इन्भेस्टरहरू फस्ने भनेको टप लेभलमै रहेछ, हेर्नुहोस् टप लेभलमै, किनभनेपछि जुन बेलामा 20 अरबभन्दा बढी कारोबार हुन्थ्यो धेरै नयाँहरू चाहिँ, एउटा चाहिँ धेरै पहिलाको मैले आफ्नै एउटा एक्सपिरियन्स सुनाउँदाखेरि के पाएँ भने, जस्तो अब कुनै स्टक मानौँ एबिसी नाम छ होइन, प्रत्येक दिन 10-10% सर्किट हानिरहेको छ, अब कुन ग्रुपले चलाएको कि इन्साइडर न्युज कुनै आइसकेको हो कि होइन, बाहिर आउन बाँकी छ कि मानौँ राइटको बोनसको क्यापिटल बनाउने होइन, त्यस्तो टाइपको कुनै न्युज आउन लागेको हो कि त्यो हामीलाई थाहा हुँदैन, देखेर चाहिँ 4-5 दिनसम्म त बढ्यो भनेपछि अब 1-2 दिन बढ्ला नि भनेर हामी त्यहाँ इन्ट्री गर्छौँ, र त्यो बेलामा हाम्रो खातामा आउँदासम्म हामीले किनेको भन्दा कहिलेकाहीँ 10-20% घटिसकेको हुन्छ कि, त्यस्तो हुन्छ है नबुझ्दाखेरि। त्यही भएर बुझेर अलिकति आफ्नो क्यापासिटी जति, तपाईँ थाहै छैन तपाईँहरूलाई भनेपछि अलिकति जान्ने मान्छेलाई सोध्नु, थोरै थोरैबाट स्टार्ट गर्नुहोस्, कुनै कम्पनीको अब 1000 किता किन्ने क्यापासिटी छ भनेपछि 100-100 किताबाट गर्नुहोस्, घट्दै गयो भने एभरेजिङ गर्नुहोस्, बढ्दै गयो भने फाइदा गर्दै गर्नुहोस्, प्रफिट बुक गर्दै गर्नुहोस्, सानो सानोबाट अरूबाट सोधेर उर गर्नुभन्दा पनि एकदम व्यावहारिक रूपमा आफैले स्टार्ट गरेर गर्नुभयो भने एकदम धेरै कुराहरू थाहा हुन्छ हजुरलाई, प्र्याक्टिकल नलेज जस्तो राम्रो केही पनि होइन, हेर्नुहोस् है, आफैले गर्नुभयो भनेपछि चाहिँ के हुन्छ भनेपछि कहाँनिर मैले मिस्टेक गरेँ होइन, कहाँनिर राम्रो काम गरेँ, अब कहिलेकाहीँ अलिकति प्रफिट हुँदाखेरि पनि बेच्न मन लाग्दैन, लोभी हुन्छौँ हामी होइन, बढ्दाखेरि बेच्न नसक्ने र घट्दाखेरि किन्न नसक्ने हामी सबैको कमजोरी हुन्छ हेर्नुहोस् है, अनि होइन नाम चलेकै लगानीकर्ताहरूमा पनि अहिले त्यो देखिरहेको छ, जस्तो कतिपय मान्छेहरू अलिकति ठुलो अब इन्ट्रिग नगरेको हुनाले अनेक रोइ कराई हामीले देख्न सक्छौँ, हेर्नुहोस् उनीहरूको चाहिँ यो बढ्नुपर्ने कारण छैन यस्तो छ भनेर लेखिरहेको होइन, तपाईँ हामीलाई थाहा भएकै हो होइन, अब त्यो अब अरूले कमायो मैले कमाउन सकेन भनेर रोइ कराई गरेर पनि केही छैन हेर्नुहोस्। अनि सेयर मार्केट भने यस्तो हो कि महेश रिजालले किन्यो भनेर बढ्नै पर्ने, महेश रिजालले अझै किने होइन है, महेश रिजालको एफडीमा म्याच्योर भएको छैन त्यो पैसा चाहिँ, म्याच्योर भएपछि बढ्नुपर्छ भनेर भन्ने हुँदै हुँदैन हेर्नुहोस्, चाहे मेरो केसमा होस् चाहे कुनै चाहिँ एकदम टेक्निकल एनालिस्टको केसमा होस् चाहे एकदम मयु भन्नेको होस् होइन, चाहे मामा भान्जा काका जो हुन् उनले किनेन भनेर चाहिँ मार्केट घटिदिनु पर्ने, उनीहरूले किन्यो भनेर चाहिँ मार्केट बढिदिनु पर्ने, यो हुँदै हुँदैन हेर्नुहोस् है, मार्केटमा ठ्याक्कै प्रिडिक्ट गर्न मार्केट यही वेमा
हुन्छ भनेर त मिलाउन सक्ने कोही पनि हुँदैन, एउटा अनुमान चाहिँ लाउन सकिन्छ लगभग, होइन? कहिलेकाहीँ जस्तो हुन्छ नि, कुनै हाम्रो पनि एउटा एक्सपेक्टेसन 1800 भन्दा जस्तो 2200 भन्दा नघट्ला भन्दाखेरि 2200 1800 सम्म आइदियो। अब त्यो 5 6 महिना 7 8 महिना अलिकति पीडा हुन्छ, त्यो अलिकति धैर्य धारण गरिदिन सक्नु सक्ने चाहिँ क्यापासिटी हुन पर्यो हामीहरूमा पनि, होइन? त्यो अध्ययन गरेर अलिकति थोर थोरै गरेर गर्दै जानुभयो भने राम्रो छ। हेर्नुहोस्, मान्छे अब बुझेको मान्छेहरू त अहिले, अब मैले आफ्नो अनुभव सुनाउँदाखेरि हजुरहरूलाई, घर जग्गै बेचेर हालिसकेको मान्छेहरू पनि छ, त्यसरी इन्ट्री गरेको पनि छ, किनभने हिजो उनीहरूले चाहिँ मार्केटबाटै कमाएर चाहिँ जोडेको सम्पत्ति हो। उनीहरूलाई के कन्फिडेन्स लेभल छ भनेपछि, अब मैले चाहिँ अहिले चाहिँ बेचेर मार्केटमा हाल्यो भने अब एकदम नजिक छिटो चाहिँ 2 गुणा 3 गुणा चाहिँ बनाउन सक्छु भन्ने चाहिँ उनीहरूलाई आफूलाई आत्मविश्वास भएर नै उनीहरूले त्यसरी हालेको हो, है? सेक्टर रोटेट गर्न जान्नुपर्ने हुन्छ हामीहरूले। बढ्दाखेरि सेक्टर चल्दाखेरि तपाईँ हामीले किनेको अब सेयर 10% सर्किट नहाल्ला, बढ्दाखेरि बढ्छ, घट्दाखेरि सबै जति राम्रो भए पनि घट्छ। यो चाहिँ अब मार्केटको यो हुन्छ नि, यो अब नियम जस्तै हो कि, यो चाहिँ जति राम्रो कम्पनी भयो भने पनि बियरिसमा घट्छ घट्छ, जति अब नराम्रो कम्पनी भयो भने पनि बुलिसमा बढ्छ बढ्छ। हेर्नुहोस् होइन, अनि त्यो छुट्याउन सक्ने क्यापासिटी हामी तपाईँ हामीमा हुनुपर्ने हुनुपर्छ, होइन? त्यति भन्दै धेरै पछि जोडिएको थिएँ म, अहिले हामीसँग 144 जना हुन्छ, 417 जना चाहिँ आत्य जाति गरेर अहिले टोटल्ली 143 हुनुहुन्छ। आजलाई चाहिँ यति राखौँ, केही क्वेसनहरू छ केही मलाई सोध्न चाहनुहुन्छ भनेपछि अब मलाई मेसेजमा पठाउन सक्नुहुन्छ। अब मेरो अर्को इन्भेस्टर फोरम पनि छ, त्यसको मेम्बर पनि हजुर बन्न सक्नुहुन्छ, र यसको नेक्स्ट छलफलको पनि बन्नुभयो भने यसमा मेम्बरहरू अलिकति धेरै हुनुहुन्छ, अब नियर एबाउट 50,000हरू हुनुहुन्छ, अब सबै सेयर मार्केटसँग रिलेटेडै जोडिदिनु भएको छ, त्यही भएर यो ग्रुपबाट खोलेको। आजलाई यति भन्दै इन गरौँ, अब भोलि केही कुनै नयाँ टपिक कुनै नयाँ इस्यु आयो भने त्यसमा डिस्कसन गरौँला। जति जोडिदिनु भयो सुनिदिनु भयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हुन्छ त, आजलाई चाहिँ यति गरौँ। हुन्छ सफलजी, क्वारेन्टजी माथि आउनुभयो, आफ्नो केही विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद। हवस् त, ल, ओके, गुड नाइट, शुभरात्री। गुड नाइट, थ्याङ्क यू माई सर। Have a good night. Thank you.